मेरा फलका लागि मेरा या मेराका फलका लागि फलानु कर्म गर्ने हो अधिकारी हो म भनेर नसम्झियो भने बल्ल त्याग भयो। परतन्त्रको एउटा छेउ बल्ल भयो। अनि त्यसपछि तेजस सत्यानृत्य उभे। सत्य र अनृत भनेको आत्मा र शरीरलाई पनि त्याग्नु पर्यो। आत्मा शरीर कसरी त्याग्ने, यो त बडा कठिन भयो। ठिकै छ, अधर्म त्याग्न पनि सकिएला, धर्म त्याग्न पनि सकिएला। अधर्म यसै त्याग्नुपर्छ, धर्म त्याग्न पनि अब अधिकार बोध ज्ञान भयो भनेदेखि नत्याग्न सकिएला। तर आत्मा र शरीरलाई कसरी त्याग्ने? आत्मा त भगवानलाई चाहिन्छ। भगवान फल के हो? आत्माको फल भगवानको सेवा गर्नु। शरीर छ भने सेवा हुन्छ? चाहे जुनसुकै शरीर होस् नि, नित्य शरीर होस् कि अनित्य शरीर होस्। नित्य शरीर त तपाईँलाई चाहिएकै छ। शरीर भन्नाले त जुनसुकै शरीर पनि त लिन पाइयो नि। त प्रकृतिको शरीर मात्रै त्याग भनेको होइन। यहाँ शरीर नै त्याग, जुनसुकै शरीर। या तु सतधार उनीहरूले भन्नुभएको फलानु शरीर भनेको छैन। यहाँ भगवानका कैंकर्यका उपकरण तदुपकरणम वैष्णवमिदम आफैले आचार्यले आगे आउँदैछ। त भगवानका कैंकर्यको साधन हो शरीर। कसरी त्याग्ने यसलाई? एउटा कुरा, अरू पत्नी पुत्र परिवार आदि धन सम्पत्ति बाहिरका कुरा भलै त्याग्ला कसैले बेरलै, तर आफ्नो शरीर त्यागेर भगवानको सेवा नै बन्द हुन्छ नि त। सेवा बन्द भएपछि त स्वरूप नाश भयो। शरीरको त्याग कसरी? अनि आत्माको त्याग आत्मै छैन भने शरीर कसरी? शरीर र आत्माको त्याग कसरी हुन्छ प्रश्न हो। यसको उत्तर शरीर र आत्माको त्याग भनेको के भनेको सर्वलोकानुभूयमान भूयमानयोः चेतना चेतनयोः त्यागः त्यागस्य दुर्लभत्वम। त्याग्नै सकिन्न नि यो। शरीर त्याग्न र आत्मा त्याग्न त सकिँदैन। त्याग्ने हो भने भगवानको सेवा नै हुन्न। सेवा नभए त झन् स्वरूप नाश हो। के भने त्यो भन्दा दुर्लभत्व भने परमात्मनि यो रक्तो विरक्तो अपरमात्मनि। परमात्मामा जो आसक्त भएको हुन्छ त्यो परमात्मादेखि बाहेक अपरमात्मामा वैराग्य विरक्त हुन्छ। मन त एउटै छ नि हाम्रो। त्यो मनले एउटै चिज सम्झेका बेला अर्को सम्झिन्छ त। यी मैले बार बार यस्तै देखाउँछु। यहाँ अहिले यो फोटो कति राम्रो छ, कगजको फोटो हो यो। हेर्नु त यहाँ कस्ता राम्रो फोटा छन्। यहाँ हेर्नु न। अब यसलाई यो हेरिराख्नु। अब यो फोटो हेर्नु छोड्नुहोस्, यो पुस्तक हेर्नुहोस्। यहाँ के अक्षर लेखेका छन् पढ्नुहोस् त। ल पढ्नु। यो हेरिया बेला यो सम्झियो त? सम्झिएन। यो हेरिया बेला यो सम्झिएन। ए ल हिजो स्मरण गर्दै थियो कता हो? अनि आज कहाँ र? ल त यो सम्झिया बेला यो सम्झिँदैन, यो सम्झिया बेला यो सम्झिँदैन। एउटालाई सम्झिया बेला अर्को सम्झिँदैन। यीकै चिज चाहे नित्य चिज होस् चाहे अनित्य होस्, मनले एउटा सम्झिया बेला अर्को बेसी आउँछ। अब मनले चाहिँ के सम्झियो भने आत्मालाई बिर्सिनु पर्यो, शरीरलाई बिर्सिनु पर्यो, बिर्सिन्छ। बिर्सियो भने परमात्मनि यो रक्तो विरक्तो अपरमात्मनि। भगवानलाई सम्झिया बेला अरू सम्झिन्छ? भगवानलाई सम्झिएका बेलामा अरू सम्झिन्न भने तपाईँहरूले कहीँ पढ्नुभएको छ? कसैले पढ्नुभएको छ? भागवत पढ्नुभएको छ? पढ्ने छ? ढाँटेर पैसा त थुपार छ निकै। सतश्लोकी भागवतको पहिलो श्लोक भन त। ज्ञानम भन्नु न। ज्ञानम ब्रह्म भने होला। अमेवासमेवाग्रे नान्यत्यत्सत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहं ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि। भन त कसैले भाइले
एक मुठी दिन्छु ल दिनु भनेलाई नहुनेलाई ढोक्छु कोडा के अरे त्यो के अरे के प्रतीयता रितेर्थम यत प्रतीयत न प्रतीयत चास्मानीको अर्थ के हो अर्थम रितेत प्रतीयत अर्थलाई छोडेर जो देखिन्छ न प्रतीयत आत्मा नि फेरि आत्मा आत्मा देखेपछि देखिँदैन पनि के भने त जीव लिन मोटी सुन्नु अब त आत्मनि दृश्यमाने सती यत न प्रतीयत आत्मालाई देखेका बेला जो देखिँदैन आत्मालाई देखेका बेला आत्मा भने आफ्नो स्वरूपलाई देखेका बेलामा अथवा भगवानलाई देखेका बेलामा को देखिँदैन शरीर देखिँदैन भगवानलाई सम्झाए बेला शरीर सम्झिन्न आत्मनि दृश्यमानै सती आत्मालाई देखेका बेलामा यद न दृश्य त भनेको यो अहिलेको विषय प्रपञ्च संसार यो देखिँदैन सम्झिँदैन अहिले संसार देखिराखेका बेला आत्मा देखिँदैन हामीले अहिले संसारको यी शरीर सबै यहाँ जति पनि देखिन्छ नि संसार हो यो भगवान् देखिया छ आफूलाई देखिया छैन भगवान्को कुरा त टाढै गए आफूले आफूलाई देखिया छैन संसार देखेका बेलामा आफूले आफूलाई पनि देखिएको छैन भगवान्लाई पनि देखिन्न भगवान् अथवा आफूलाई देखेका बेलामा संसार देखिँदैन त्यो शब्द रितेर्थम यत प्रति अर्थम माने परमार्थ परमार्थ स्वरूपम आत्मानम रिते आत्मालाई छोडेर यत प्रतीयत यत प्रपञ्च यत प्रतीयत संसार जो देखिन्छ त्यो संसार आत्मनि दृश्यमाने परमात्मनि आत्मनि च दृश्यमाने आत्मा परमात्मा देखिएका बेलामा स संसार न दृश्यत संसार देखिँदैन कसरी देखिँदैन त कसरी देखिँदैन यथा वासु यथा तमः उज्याला अँध्यारो देखिन्छ देखिन्छ तपाईँहरूले बेलुका औँसीको रात अँध्यारो डम्म कुहिरो पनि लाग्यो बेला बाहिर आउँदा केही देख्नुहुन्छ देख्नुहुन्न कसैले पनि केही देखिन्छ कि देखिँदैन भन्नुहोस् त देख्नुहुन्न केही पनि देखिँदैन के देखिन्छ हो त नि अँध्यारो देखिन्छ नि त अँध्यारो देखिन्छ केले अँध्यारो केले देख्छ आत्माले देख्छ आँखा चिम्म गरे आत्माले देख्छ त्यति बेला यसो गर्दा आत्माले देख्छ अँध्यारो तपाईँको आँखाका ज्योतिले अँध्यारो देख्छ त उज्यालो बिना अँध्यारो देखिन्छ भनेको अर्थ के त्रिणुको भिन्नत्वे सति अनवैभूत रूपवत्वे सति अब अप्यारा गर्न थाहा जानुपर्छ र बल्ल थाहा हुन्छ त्यतापट्टि नजानु अब त्यो आँखामा भएको तेज जो छ त्यो आँखामा भएको तेज साह्रै थोरै छ त्यसले देखिन्छ तर त्रिणुको भिन्नत्वै छ त्यो जुन तेजलाई चाहिँ उज्यालो भनिन्थ्यो हामीले बाहिर देखाउने तेजलाई त्यो तेज होइन यो उज्यालो देखाउने उज्यालो भएर देखिने चिजलाई देखाउने यो तेज होइन अर्कै हो यो चाहिँ यसले के देखिन्छ अँध्यारो देखिन्छ त्यो अँध्यारो देखिन्छ अँध्यारो देखिया बेला उज्याला अँध्यारो देखिन्छ आँखाले देखो कहाँ अँध्यारामा अँध्यारै देखो हो कि होइन अँध्यारो थियो बाहिर आँखाले के देखो अँध्यारो देखो अब त्यहाँ उज्यालो लाने हो भने देखिन्छ अँध्यारो उज्यालाले छेका जति ठाउँमा देखिन्छ देखिँदैन उज्यालामा अँध्यारो देखिँदैन अँध्यारामा उज्यालो देखिँदैन यो सम्झिया छ कसैले उज्यालो भएको ठाउँमा यी अहिले यहाँ उज्यालो छ अँध्यारो छैन अब कहीँ अँध्यारो ठाउँमा या मुठीभित्र अँध्यारो छ भने त्यहाँ उज्यालो छैन त उज्यालोमा अँध्यारो देखिँदैन अँध्यारामा उज्यालो देखिँदैन दृष्टान्त आत्मा के छ उज्यालो छ स्वयं प्रकाशवान छ आत्मा आत्मामा अँध्यारो प्रकृति के हो शरीर जड हो अँध्यारो हो त्यो देखिँदैन अब शरीर देखे बेला अँध्यारो देखे बेला उज्यालो देखिन्छ त शरीर देखाएर त्यस्तै शरीर देखे बेला आत्मा देखिँदैन चतुश्लोकी भाव लाग्यो त पनि त भइहालिन्थ्यो क्यार नि टपरा ठोक्ने हिँड्ने थिएन त यथा भाषो यथा तब म कहाँ थिएँ कहाँ पुगेँ जसरी आत्मालाई देखेका बेलामा शरीर देखिँदैन शरीरलाई देखेका बेला
आत्मा देखिँदैन। त त्यति बेला कुरो बताइँदैछ यहाँ अहिले, तेज धर्मम असङ्कल्पात् तेजा धर्म महिंसया उभे सत्यानृत्य त्यक्ता एनस्तेजसी तत्तेज। कहाँनिर पुगेका थिएँ आरुमा? असङ्कल्पात् तपाईँलाई उता जाने बेर हो नि त? भिड भएन भाइ? 2 बज्दैछ। 3 साढे 3 देखि जाने हो। 3 साढे 3 देखि जाने हो। टाइम कति छ? 2 बज्दैछ। अब अलिकति एकछिन यो स्टेसनमा पुर्याउनु त। तेज असङ्कल्पात् असङ्कल्पो नाम देहात्मभ्रम त्यागः अधिकारबोध त्यागश्च। म अधिकारी हुँ भन्ने नसम्झिनु। कति बेला सम्झिन्छ त्यो? शरीर नै म हो भन्ने जतिखेर सम्झ्या हुन्छ। ब्राह्मण हो भनिन्छ नि सङ्कल्प गरेर, शर्मा हो भनिन्छ। अनि शर्मामा सङ्कल्प गरी सङ्कल्प कर्म मानसम। पानी समास कि नसमास, मनले चिताए त सङ्कल्प त्यही हो। मनले सम्झिनु हो सङ्कल्प भनेको। त शरीर म होइन, शरीर म हो भन्ने त्याग गर। अनि म स्वतन्त्र हुँ, भगवानको पराधीन होइन भन्ने त्याग गर। अर्थात् शरीर र आत्मा स्वतन्त्र हुनु भन्ने पनि त्याग गर। आत्मा र शरीरलाई दुइटैलाई स्वतन्त्र हो भन्ने त्याग्नु नै त्याग्नु हो। आत्मालाई त्याग, शरीरलाई त्याग भनेको म र सिद्ध्याउनु अरू संसारका अरूलाई छोडे जस्तो होइन। छोडिँदैन नि त, आत्मा र शरीर सँगै रहन्छ। जुन शरीरमा भए पनि त शरीरमै रहन्छ क्यार। त्यसो भएको हुनाले यिनलाई छोड्नु भनेको बुद्धिले छोडिदिनु भने। बुद्धिले चाहिँ शरीर म होइन, म स्वतन्त्र होइन, आत्मा पनि म स्वतन्त्र होइन, भगवानको पराधीन हुँ भन्ने बुद्धिले सम्झिनु। बुद्धिले त्याग गर्नु। हुँ भन्ने त्याग बुद्धिले गर्नु। यहाँ अघि चाहिँ स्वरूपले त्याग भयो, यहाँ चाहिँ बुद्धिले त्याग। अनि येन तेजसी, जुन बुद्धिले त्याग्दछ तत्तेज, त्यो बुद्धिले त्याग्यो। बुद्धि कसरी त्याग्ने त? यस्तो बुद्धि मेरो थियो र मैले यो त्याग्या हुँ भन्ने अहङ्कारलाई, अहङ्कार हुनसँग काम छैन। गुरु होस् कि चेलो होस्, जोसुकै पनि। आज के छ? यो तेरो, यो मेरो, यी हाम्रा होइनन्, यी हाम्रा हो। गुरुले पनि भन्छन् भने चेलाले के नभन्नु पर्यो? छैन। व्यापार चलेको छ संसार। हाम्रो विजयराज स्वामीले भन्नुभएको थियो, सब व्यापार करता है, कौन पर अपने स्वरूप में चलता है। कसैले पनि तेरो मेरो छँदासम्म त्यसलाई ज्ञानै भएन। मन्त्रासम्म पारतन्त्र ज्ञानै भएन, पराधीन। बुद्धिले म स्वतन्त्र होइन, मेरो शरीर पनि म स्वतन्त्र होइन, आत्मा पनि म स्वतन्त्र होइन भन्ने बुद्धिले त्यो सम्झिनु नै शरीर र आत्माको त्याग हो। आत्मालाई र शरीरलाई त्याग्नु भनेको होइन, नाश गर्नु भनेको होइन। अब यो बुद्धि चाहिँ अब अझै अहङ्कार बस्यो नि त। बुद्धि त मेरो रहेछ, मेरा बुद्धिले त्याग गरे भन्ने त छ नि त। अहङ्कार त प्राप्य विरोधी होइन। के छ अहङ्कार? अहङ्कार त भगवानलाई प्राप्त गर्ने स्वरूपको विरोधी, 5 प्रकारको विरोधी हुन्छ अर्थमन्त्रमा पढे अनुसारले। त्यसो भएको हुनाले यो बुद्धि चाहिँ मैले जन्माएको हो त होइन। कसले? अब सबैभन्दा बलियो को छ भनेर छान्ने ठाउँमा छ। सबैभन्दा बलियो को छ? इन्द्रियेषु परा अर्थाः अर्थेभ्यश्च परं मनः मनसस्तु परा बुद्धिः बुद्धेः आत्मा महान् परः महतः परम् अव्यक्तम् अव्यक्तात् पुरुषः परः पुरुषात् न परं किञ्चित् सा काष्ठा सा परा गतिः। यो श्लोक चाहिँ मन्त्र हो, उपनिषदको श्लोक। पुराणमा पनि झन्डै मिल्दोजुल्दो छ उपनिषद मन्त्र। त सबैभन्दा बलिया को हुन्? इन्द्रियभ्य परार्थ। इन्द्रिय त बलवान छन् संसारमा फसाउनका लागि, तर इन्द्रियभन्दा बलवान विषय छन्। विषयका नजिकै बस्यो भने त्यसलाई झम्टेर उही इन्द्रियले लगिहाल्छ। टाढा छ भने एकछिन पर्खाउन सकिन्छ। इन्द्रियका सामने विषय छैन भने एकछिन पर्खिन्छ। धेरै बेर त होइन, विषय ध्यान त पुग्छ, फेरि दौड त दौड्नु त र पनि। तर इन्द्रियभन्दा विषय बलवान। इन्द्रिय परार्थ, परा भने बलवान, अर्थ भनेको विषय। अर्थेभ्यश्च परं मन,
विषय भन्दा नि बलियो मन। विषय उहाँ बम्बईमा छ, मनले जा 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 त्यहाँ जा भन्नु, हेर त खोला पारी विषयमा जहाजमा मरे पनि भयो, त्यहाँ खतम भयो पनि भयो, कसैले केही गरे पनि भयो, ज्यान मारेर विदेश गएको छ, पैसा धोका ल्याउन हेर त मनले त होइन लग्या, अरू लग्या हो त्यहाँ र मनले लग्या जा जा भन ल हेर अर्थे व्यस्त परम भन। त अर्थ भनेका विषयदेखि पनि बलवान चाहिँ मन छ। मन अर्थ व्यस्त परम मन वनसस्तु परा बुद्धि। अब बुद्धिले भन्छ निधो गर सर्व, मन जान्छ त बुद्धिले निधो नगर्दै जाँदैन त्यहाँ, बुद्धिले निधो गर्नु पर्छ। बुद्धि भन्दा नि बुद्धि आत्मा महान पर, त्यहीदेखि पर शरीर बलवान, ए आत्मा बलवान। बुद्धिलाई आत्माले हो नि रियाउने, आत्मा सारथी हो, बुद्धि के अरे ऊ हो, आत्मा रथी हो, बुद्धि सारथी हो। त आत्मा बलवान महत परम अव्यक्तम, आत्मा भन्दा महत भनेको आत्मा, आत्मा भन्दा अव्यक्तम शरीरम, शरीर बलवान छ। के आत्माले रोगी भएर बस्न चाहन्छ र? कर्म अनुसार शरीरले चाहिँ पल्ट्याउँछ रोगी भएर। त्यसो भएको हुनाले आत्माभन्दा शरीर बलवान। अब यो शरीरलाई बस राख्न, सबैलाई बस राख्न लागि के गर्नु पर्छ त? इन्द्रिय जित्न लागि पहिले के अरे विषयलाई त्याग्न सक्नु पर्यो। विषयलाई त्याग्नका लागि केलाई त्याग्नु पर्यो? मनलाई त्याग्नु पर्यो। मनलाई त्याग्नका लागि बुद्धिलाई लागि गर्नका लागि आत्मालाई बसमा राख्नका लागि अव्यक्ता पुरुष पर, अव्यक्त भन्दा नि शरीर भन्दा नि बलवान पुरुष, पर पुरुष भनेको नारायण। कस्तो त नारायण? सा काष्ठा सा परागति, सा काष्ठ उपाय काष्ठाभूत, प्राप्य काष्ठाभूत। उपायमा पनि अन्तिम उपाय र फलमा पनि अन्तिम फल भएका जो भगवान भइबक्सिन्छ, उहाँ नै भगवानले नै त्यो यो मेरो बुद्धि बनाइदिएको हो, यस्तो मैले होइन। त्यति बेला त मेरो बुद्धि मैले गरे भन्ने थियो नि त। खुर्किँदै आएर बुद्धि चाहिँ मेरो थियो, अब मेरो बुद्धि हरायो, यो बुद्धि मेरो होइन, मैले गरेर होइन, भगवानले यस्तो। तादृश बुद्धि प्रवर्तयितृत्वे निश्चयात् सा काष्ठा सा परागति। तन्मूलभूतदेव यस्तो हिरा छ यो पुस्तक, कसलाई चाहिन्छ? मलाई मात्रै चाहिएको, त्यही पनि अवसर देख्न सकिरहेको। परागति सत्यान्विते सर्वकामांश साक्षरान् इत्युक्त प्रकारेण चेतना रूप भोगान्तर त्यागो विधीयते। उभे सत्यान्विते त्यक्ता सर्वलोकानुभूयमानयोः चेतनायोः त्यागस्य अति दुर्लभत्वं परमात्मनि यो रक्तो विरक्तो अपरमात्मनि इत्यस्य आत्मनि वैराग्यस्य स्वरूपानुरूपतया। आत्मामा वैराग्य हुनु चाहिँ स्वरूपानुरूप हो, बल्ल पुरुषार्थत्वं च। वैराग्य हुनु फल हो, साधन होइन त्यो। त येन तेजसी तत्तेज भनेको क्या? येन ज्ञानेन सत्यान्विते तेजसी तदपि ज्ञानम वक्ष्यमाण प्रकारेण तेज। कसरी त्याग्नु त? अधिकार बोध त्यागात्। मेरो अधिकारै छैन, मलाई ज्ञानै छैन, म अधिकारी नै होइन। यसका भित्र पसेर भगवानले नै यो यस्तो बुद्धि दिएर यो त्याग पनि गराइबसेको हो भनेपछि बल्ल परतन्त्र भइयो। ध्वन्य अर्थ यही हो, शङ्ख बजायो भनेको यही, पारतन्त्र अर्थ यही हो। तत श्वेतयुक्ते महती चन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदद्वतु प्रणवको ध्वन्यर्थ यही हो। त्यज धर्मम असङ्कल्पात् त्यजा धर्मम अहिंसया उभे सत्यान्विते बुद्ध्या बुद्धिं परमनिश्चयात्। यथावत् अलम। ल श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको यसलाई तपाईँले के गरिदिनु पर्यो? शुभलाई भन्नु पर्यो। यसलाई हजुर त्यसलाई भन्नु त पर्यो। बजे भागी भात दिइहाल्नु, सन्ध्या आउँछ।